प्रहरी संगठनलाई पत्रु बनाउने प्रतिस्पर्धा। आईजीपी बढुवामा मानवाधिकार आयोगको आपत्ति। अभियुक्तलाई आईजीपी बनाएको आयोगको भनाइ। नेपाल प्रहरी दलीय हस्तक्षेपको शिकार कहिलेसम्म? प्रहरी बढुवामा जातिवादको गन्ध। प्रहरी बढुवा विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। सरकारले यही वैशाख 19 गते धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको महानिरीक्षक पदमा बढुवा गरेपछि मुलुकभरि तहल्का मचिएको छ। नेपाल प्रहरी भित्रको असन्तुष्टि विस्फोट हुने हो कि भन्ने खतरा समेत उत्पन्न भएको छ। आईजीपी बढुवा प्रकरणमा विगतमा पनि विवाद हुने गर्थ्यो, तर विगतका विवाद भन्दा यसपटकको विवाद निकै पेचिलो र खतरनाक देखिएको छ। विगतका विवादहरू अदालतले निरूपण गर्ने गर्थ्यो, तर यसपटकको विवाद निरूपण अदालतको मात्रै बुताभित्र छैन कि भन्ने देखिएको छ। पहिलो कुरा त वरिष्ठतालाई पाखा लगाएर कनिष्ठलाई आईजीपी बनाइएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परिसकेको छ। दोस्रो कुरा, आईजीपीमा नियुक्त हुनुभएका सिंह आईजीपी बन्न योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने मुद्दा फैसला हुन पनि बाँकी छ। तेस्रो कुरा, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुरले मानवाधिकार उल्लङ्घनकर्ताको आरोपीलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको आरोप लगाउनु भएको छ। चौथो कुरा, सतहमा प्रकट नभए पनि भित्रभित्रै नेपाल प्रहरीभित्र जातीय सद्भाव बिथोलिने सङ्केत देखिएको छ। शेरबहादुर देउवाको कार्यकालमा किन वरिष्ठता मिचेर ठकुरीलाई मात्रै अघि सारिन्छ भन्ने प्रश्न नेपाल प्रहरीभित्र उठ्न थालेको छ। आफ्नो जातीय तथा क्षेत्रीय स्वार्थका लागि देउवाले प्रहरी संगठनलाई किन पत्रु बनाउने गर्नुभएको छ भन्ने प्रश्न कम पेचिलो छैन। तर अहिलेको आईजीपी प्रकरणमा यस अघिका प्रधानमन्त्री केपी शर्मा ओली पनि कम दोषी हुनुहुन्न। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रहरी संगठनको बढुवामा किन सधैँ विवाद भइरहन्छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। प्रहरी संगठनलाई पत्रु बनाउने प्रतिस्पर्धा। आईजीपी बढुवामा मानवाधिकार आयोगको आपत्ति। अभियुक्तलाई आईजीपी बनाएको आयोगको भनाइ। नेपाल प्रहरी दलीय हस्तक्षेपको शिकार कहिलेसम्म? प्रहरी बढुवामा जातिवादको गन्ध। प्रहरी बढुवा विशेष द न्यूज रिव्यू। राष्ट्रिय मानवाधिकार आयोगले धीरज प्रताप सिंह आईजीपी बन्न अयोग्य रहेको पत्रकार सम्मेलन गरेरै बताइसकेको छ। मानवाधिकार उल्लङ्घनको घटनामा आईजीपी सिंह संलग्न रहेकाले छानबिन भइरहेको आयोगको दाबी छ। तर आयोगले सिंह मानवाधिकार हननका कुन घटनामा संलग्न हुनुभएको हो भन्ने कुरा बाहिर ल्याएको छैन। मानवाधिकार आयोग भनेको संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गको निर्देशन सरकारका लागि बाध्यकारी हुन्छ। मानवाधिकार आयोगले आपत्ति जनाएको व्यक्तिलाई आईजीपी नियुक्त गर्नु प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर भूल हो। यो घटनाले नेपाल प्रहरीको अन्तर्राष्ट्रिय साख समाप्त हुने विश्लेषण विज्ञहरूको छ। नेपाल प्रहरीले संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा भूमिका पाउँदै आएको छ। द्वन्द्वग्रस्त मुलुकहरूमा मानवाधिकार बहाली गराउनका लागि नेपाल प्रहरीलाई संयुक्त राष्ट्र संघले जिम्मेवारी दिने गरेको हो। नेपाल प्रहरीको प्रमुख नै मानवाधिकार उल्लङ्घनमा संलग्न रहेको कुरा संवैधानिक अङ्गले बताउनु भनेको सानो कुरा होइन।
सरकारले तत्काल गल्ती नसच्याउने हो भने नेपाल प्रहरीले संयुक्त राष्ट्र संघमा पाउँदै आएको भूमिका खोसिन सक्ने विज्ञहरू बताउँछन्। यस सन्दर्भमा के छ त राष्ट्रिय मानव अधिकार आयोगको भनाई? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मिहिर ठाकुरको भनाई। मानव अधिकार उल्लङ्घनकर्ता धीरज प्रताप सिंहलाई आइजिपी बनाएर सरकारले गम्भीर गल्ती गरेको छ। यो गल्ती भनेको राज्य सत्ताको चरम दुरुपयोग हो। राज्यको तहमा बस्नेहरूले आफ्नो शक्तिलाई यसरी दुरुपयोग गर्न मिल्दैन। यो नियुक्तिमा प्रधानमन्त्री र गृहमन्त्री दुवैजना दोषी हुनुहुन्छ। 2065 सालमा कुबेर सिंह राणामाथि पनि मानव अधिकार उल्लङ्घनको आरोप लागेको थियो। त्यसबेला आयोगका अध्यक्ष केदारनाथ उपाध्यायको नेतृत्वको आयोगले सरकारलाई सतर्क गराएको थियो, जागरुक गराएको थियो, सिफारिस पनि गरेको थियो। लगभग अहिले पनि त्यस्तै अवस्था हो। हामी अनुसन्धान गर्दैछौँ, फाइलहरू हेरिरहेका छौँ। म के आग्रह गर्न चाहन्छु भने यो पनि एक किसिमको राज्यको सत्ताको दुरुपयोग भयो। यो बेलामा माथिल्लो तहका सुरक्षा निकायका प्रमुख बनाउँदाखेरि केही न केही गम्भीर मानव अधिकारको प्रश्न उठेको छ। यहाँहरू सबैले त्यसमा अरू थप अनुसन्धान गर्न म आह्वान गर्छु। मानव अधिकार उल्लङ्घनका दोषीमाथि अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले सहयोग लिने भनेको नेपाल प्रहरी मार्फत नै हो। तर जसको बारेमा छानबिन गर्नुपर्ने हो उसैलाई प्रहरीको प्रमुख बनाइदिएपछि बाँकी किन रहेर? प्रहरी संगठनलाई पत्रु बनाउने प्रतिस्पर्धा। आइजिपी बढुवामा मानव अधिकार आयोगको आपत्ति। अभियुक्तलाई आइजिपी बनाएको आयोगको भनाई। नेपाल प्रहरी दलीय हस्तक्षेपको शिकार कहिलेसम्म? प्रहरी बढुवामा जातिवादको गन्ध। प्रहरी बढुवा विशेष द न्यूज रिभ्यू। अर्को विकल्प नभएका कारण धीरज प्रताप सिंहलाई आइजिपी बनाइएको हो कि भन्ने हो भने पनि त्यो अवस्था छैन। करिब 1 दर्जन एआइजिपीहरू आइजिपीको लाइनमा छन्। सबैभन्दा सिनियर भएका कारण सिंहलाई आइजिपी बनाइएको पो हो कि भन्ने हो भने पनि त्यो अवस्था छैन। सिंहभन्दा सिनियर एआइजिपीहरूको संख्या ठुलो छ। 2 जना एआइजिपीहरू त सिंहभन्दा 1.5 वर्ष सिनियर छन्। कार्यक्षमता मूल्याङ्कनका आधारमा बनाइएको हो कि भन्ने हो भने पनि राष्ट्रिय मानव अधिकार आयोग जस्तो संवैधानिक अङ्ग बोलिसकेको छ। आखिर किन बनाइयो त सिंहलाई आइजिपी? नेपाल प्रहरीमा बेला बेलामा किन मिचिन्छ विधि र पद्धति? नेपाल प्रहरीमा किन हुने गरेको छ चोरलाई चौतारी र साधुलाई सुलीको उखान चरितार्थ? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ ककसको के स्वार्थका लागि नेपाल प्रहरीलाई पङ्गु बनाउने गरिएको छ भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाल प्रहरीमा विधि सुरु हुन थालेको 2048 सालदेखि हो, जुन बेला वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला आफ्नो क्षेत्र सुदूरपश्चिमका डिआइजी मोतीलाल बोहरालाई बढुवा गर्नका लागि आइजिपी रत्न शमशेर राणालाई गृहमन्त्री देउवाले हटाइदिनु भयो। त्यति बेला भर्खर पञ्चायती व्यवस्था हटेर बहुदलीय शासन व्यवस्था पाएको रापताप थियो। जनआन्दोलन दबाउन भूमिका निर्वाह गर्नुभएका आइजिपी राणालाई हटाउँदा धेरैले स्वागत गरे। वास्तवमा यो घटना बुढी मरेको भन्दा पनि काल पल्केको घटना थियो। यो घटनाले प्रहरी प्रमुखको नियुक्ति तथा बर्खास्ती सरकारको स्वविवेकीय अधिकार हो कि भने नजिर बस्यो। त्यही नजिरलाई आधार मान्दै 2053 सालको अन्त्यतिर लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारले आइजिपी अच्युत कृष्ण खरेललाई हटाएर ध्रुव बहादुर प्रधानलाई नियुक्त गरियो। प्रधानमन्त्री चन्दको भन्दा पनि गृहमन्त्री वामदेव गौतमको जोडबलमा यो घटना भएको थियो। तर सर्वोच्च अदालतले खबरदारी गरेपछि यो घटना उल्टियो। त्यसपछि कुनै पनि सरकारले आइजिपीलाई आफ्नो खेताला जस्तो जसलाई चाहियो त्यसलाई हटाउने र जसलाई चाहियो त्यसलाई नियुक्ति गर्न सकेन। पूरा कार्यकाल काम गर्न पाउने वातावरण आइजिपीहरूले पाए। तर आइजिपी पद रिक्त भए पनि त्यो ठाउँमा कसलाई लैजाने भन्ने सन्दर्भमा भने विधि र पद्धति मिच्न थालियो। विधि र पद्धति मिचिएको मात्र होइन कि
एसएसपीबाट डीआईजी पदमा बढुवा गर्दा नै सेटिङ हुने गरेको छ। यति बेला उत्पन्न भएको आईजीपी प्रकरण पूर्ववर्ती प्रधानमन्त्री केपी ओलीको पालामै मिलाइएको सेटिङको उपज हो। प्रहरी संगठनलाई पत्रु बनाउने प्रतिस्पर्धा। आईजीपी बढुवामा मानवाधिकार आयोगको आपत्ति। अभियुक्तलाई आईजीपी बनाएको आयोगको भनाइ। नेपाल प्रहरी दलीय हस्तक्षेपको शिकार कहिलेसम्म? प्रहरी बढुवामा जातिवादको गन्ध। प्रहरी बढुवा विशेष द न्यूज रिभ्यू। एआईजीपी मध्येबाट आईजीपी बनाउने कानुनी व्यवस्था तथा प्रचलन छ। कुन एआईजीपीलाई आईजीपी बनाउने भन्ने कानुनी तथा नियमावलीको मापदण्ड छ। सबैभन्दा सिनियर कार्यक्षमता भएको विवादमा नआएकोलाई आईजीपी बनाउने व्यवस्था छ। को सिनियर को जुनियर भन्ने कुरा स्पष्ट देखिन्छ, तर कार्यक्षमता लगायत अरू योग्यताका सन्दर्भमा चलखेल हुने गर्दछ। विगतमा पनि यस्तै चलखेल गरेर चौथो वरियताका जय बहादुर चन्दलाई आईजीपी बनाइएको थियो, तर सर्वोच्च अदालतले खबरदारी गरेर रोकिदियो। सर्वोच्च अदालतले खबरदारी गरेकै कारण तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग लगाइयो। संयोगले अहिलेको आईजीपी प्रकरणमा पनि देउवा नै प्रधानमन्त्री हुनुहुन्छ, तर यसपटक विधि र प्रक्रिया मिच्नु देउवाको बाध्यता हो कि नियत भन्ने प्रश्न उठेको छ। यो प्रश्न किन उठेको छ भन्ने ओली सरकारका पालामा एसएसपीबाट डीआईजी बढुवा गर्दै गर्दा वरिष्ठता मिचिएको थियो। आफ्नो अनुकूलका विश्वराज पोखरेललाई आईजीपीको लाइनमा पुग्ने गरी सेटिङ मिलाउन ओली सरकारले सिनियर एसएसपीहरूलाई पन्छाएर जुनियर एसपी विश्वराज पोखरेललाई डीआईजी पदमा बढुवा गरेको थियो। यति बेला पोखरेलले सबैभन्दा सिनियर एआईजी बन्नुभयो, तर देउवा सरकारले ओली सरकारको पालोमा सेटिङलाई मान्यता दिएन। अब यसको अन्तिम छिनोफानो गर्न सर्वोच्च अदालतले हो, तर विगतको यस्तै प्रकरणमा प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएका कारण निष्पक्ष रूपमा न्याय निरूपण हुने सम्भावनामाथि धेरैले शंका गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आईजीपीका दावेदारहरूका सन्दर्भमा छोटो चर्चा। प्रहरी नियमावली 2071 मा आईजीपीमा बढुवा गर्दा ज्येष्ठतालाई पहिलो प्राथमिकतामा राखिएको छ। नियमावली 2071 को नियम 41 मा प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा ज्येष्ठता, कार्यकुशलता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेदवारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ भनिएको छ। त्यस्तै नियम 30 मा बढुवा हुने आधार उल्लेख गर्दै ज्येष्ठता, कार्यसम्पादन मूल्याङ्कन, तालिम, शैक्षिक योग्यता, भौगोलिक क्षेत्रको अनुभव बापतका अङ्कमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारको बढुवा हुने भनिएको छ। प्रहरीमा ज्येष्ठता र वरियताका आधारमा बढुवा गर्ने विधि छ। कुनै पनि पदमा पहिले पुगेकाहरू अरूभन्दा ज्येष्ठ हुनुहुन्छ भने कुनै निश्चित पदमा एकै दिन पुगेकाहरू बीच पनि वरियता कायम गरिएको हुन्छ। महानिरीक्षकका दावेदार विश्वराज पोखरेल 2077 मङ्सिर 25 मा र अर्का दावेदार सहकुल थापा गत असार 24 मा आईजीपीमा बढुवा हुनु भएको थियो, तर सरकारले अहिले आईजीपी बनाएका धीरज प्रताप सिंह भने गत चैत्र 7 गते मात्रै एआईजीपी पदमा बढुवा हुनु भएको हो। सिंह भन्दा 9 महिना अघि एआईजी हुनुभएका सहकुल थापा र सिंह भन्दा 16 महिना अघि एआईजी हुनुभएका पोखरेल न्याय माग्दै अदालत जानु भएको छ। सिंह, थापा र पोखरेल 2049 चैत्र 12 मा एकै दिन प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नु भएको थियो। यी 3 जना मध्ये एसएसपी सम्म पुग्दा सिंह नै सिनियर हुनुहुन्थ्यो, तर ओली सरकारले डीआईजी बनाउँदा सिनियर सिंहलाई पन्छाएर जुनियर पोखरेललाई बढुवा गर्यो। त्यो बेलादेखि सिंह भन्दा पोखरेल सिनियर बन्नु भएको हो। सवारी दुर्घटनामा डीआईजी सुशील भण्डारीको निधनपछि रिक्त स्थानमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 वैशाख 29 मा पोखरेललाई बढुवा गरेको थियो। यो प्रकरणपछि पोखरेललाई भावी महानिरीक्षकका रूपमा हेरिएको थियो। पोखरेल डीआईजी भएको करिब 1 वर्षपछि 2077 वैशाख 7 मा सिंह र थापा सहित 10 जना डीआईजीमा बढुवा भएका थिए। ओली सरकारले 2077 मङ्सिरमा एआईजीमा दरबन्दी थपेर पोखरेलको एकल बढुवा गरेर उहाँलाई आईजीपी बनाउने बाटो सहज बनाएको थियो।
एसएसपीसम्म आफू वरियताका अगाडि रहे पनि अचानक वरियता मिचेर पोखरेललाई डीआईजी र एआईजी बनाएको भन्दै सिंहले असन्तुष्टि पोख्नु भएको थियो। तर उहाँ अदालत जानु भएन। यो प्रकरणले 7 महिनापछि एआईजीको अर्को दरबन्दी थपेर थापालाई एआईजी बनाएको थियो। पोखरेललाई आईजीपी बनाउने मार्गचित्र अनुसार एआईजीको दरबन्दी थपिएको थियो भने थापालाई पनि प्रतिस्पर्धामै राख्न दरबन्दी बढाइएको थियो। धीरज प्रताप सिंहलाई रिङ आउट गरिएको थियो। ओली सरकारले रिङ आउट गरिदिएका सिंहलाई आईजीपीका लागि प्रतिस्पर्धी बनाउन वर्तमान सरकारले एआईजीमा 2 दरबन्दी थपेको थियो। थपिएको दरबन्दीमा गत चैत्र 8मा सिंहको बढुवा भएपछि डीआईजीहरू ईश्वर बाबु कार्की, प्रकाश जङ्ग कार्की र घनश्याम अर्यालले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यो मुद्दा विचाराधीन छ। प्रहरीको चेन अफ कमान्ड भत्कन नदिन सर्वोच्च अदालतले पटक पटक आदेश दिए पनि सरकारले भने पटक पटक नियमावली मिच्दै आएको छ। हरेक दलका नेताले नियमका आधारमा होइन तजविजका आधारमा प्रहरीमा बढुवा गर्दै आएका छन्। कांग्रेस माओवादीको गठबन्धन सरकारले 2073 फागुनमा चौथो वरियताका डीआईजी जयबहादुर चन्दलाई महानिरीक्षक बनाएपछि पहिलो वरियताका डीआईजी नवराज सिलवालले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। सिलवालले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले ज्येष्ठता र वरिष्ठता मिचेर प्रहरी महानिरीक्षकको नियुक्ति नगर्न आदेश दिएको थियो। चेन अफ कमान्ड भत्किएमा प्रहरीको व्यावसायिकता र अनुशासन समेत समाप्त हुने ज्येष्ठता वा वरिष्ठतालाई कुनै उचित पर्याप्त र मनासिब कारणको अभावमा अवमूल्यन गरियो भने परिणामत स्वेच्छाचारिताले प्रश्रय पाउने व्याख्या अदालतले गरेको थियो। त्यस्तै वरिष्ठतालाई पन्छाएर एआईजीमा बढुवा गरिएको भन्दै तत्कालीन डीआईजी दिनक शमशेर राणाले सर्वोच्चमा दायर गरेको मुद्दामा पनि अदालतले भनेको थियो वरिष्ठलाई कनिष्ठ एवं कनिष्ठलाई वरिष्ठ पदमा रूपान्तरण गर्नको स्वीकार्य र वाञ्छनीय हुँदैन। त्यसो गर्दा प्रहरी बलमा नकारात्मक प्रभाव पर्ने कुरा निश्चित छ। मनपरी वा स्वेच्छाचारी ढङ्गले बढुवा गर्न नियमले स्वविवेक धार प्रदान गरेको भन्ने अर्थ गर्न मिल्ने देखिँदैन। त्यसैगरी 2071-72 ताका एआईजी बढुवामा अन्याय भएको भन्दै तत्कालीन डीआईजी यादव अधिकारीले दायर गरेको मुद्दामा पनि सर्वोच्चले बढुवा प्रक्रियामा वरिष्ठता र कार्यक्षमतालाई विशेष महत्त्वका साथ हेर्नु आवश्यकता देखिन्छ भने व्याख्या गरेको थियो। सर्वोच्चकै आदेशले अधिकारी सहित 4 जना डीआईजी एआईजीमा बढुवा भएका थिए। 2054मा तत्कालीन गृहमन्त्री वामदेव गौतमले आईजीपी अच्युत कृष्ण खरेललाई राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरी ध्रुव बहादुर प्रधानलाई आईजीपी बनाउनु भएको थियो। सरकारको निर्णय विरुद्ध खरेल सर्वोच्चमा पुगेपछि पुनर्बहालीको आदेश आएको थियो। पछि यसको फैसलामा सर्वोच्चले राजनीतिक कृपाको भरमा प्रहरी प्रशासन निर्भर रहने हो भने प्रहरी सेवाको निष्पक्षता र कर्तव्यपरायणतामा ह्रास आई देशको आन्तरिक अमन चयन र कानुन कार्यान्वयनको स्थिति बिग्रन जाने र यस्तो परम्परा रहेमा भयावह स्थिति उत्पन्न हुने व्याख्या गरेको थियो। 2062-63 को जनआन्दोलनपछि प्रहरीमा राजनीतिक हस्तक्षेप गर्ने प्रवृत्ति झनै बढेको छ। जनआन्दोलनमा दमनकारी आरोप लागेपछि महानिरीक्षकमा बढुवाको मुखैमा एआईजी राजेन्द्र बहादुर सिंह लगायतले अवकाश पाएका थिए। सरकारले 30 वर्षीय प्रावधान अनुसार ओम विक्रम राणालाई नेतृत्वमा ल्याएको थियो। राणापछि एआईजी हेमबहादुर गुरुङलाई 5 महिनाका लागि आईजीपी बनाइएको थियो। त्यसपछि वरियतामा पहिलो नम्बरमा रहेका एआईजी रविन्द्र प्रताप शाहलाई पन्छाएर दोस्रो नम्बरका रमेश चन्द्र ठकुरी महानिरीक्षक बन्नुभयो। सुडान घोटाला काण्डमा मुछिएपछि चन्द निलम्बनमा पर्नुभयो। त्यसपछि रविन्द्र प्रताप शाह नै आईजीपी बन्नुभयो। शाहपछि वरिष्ठ एआईजी कुबेर सिंह राणालाई नै आईजीपीमा बढुवा गरिएको थियो। उपेन्द्रकान्त अर्यालसम्म आइपुग्दा वरियता क्रम अनुसार नै नेतृत्व चयन भएको थियो। तर 2073मा चौथो वरियतामा रहेका चन्दलाई महानिरीक्षक बनाइएपछि अदालतकै आदेशबाट बढुवा रद्द भएको थियो। कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रकाश अर्याल आईजीपी बन्नुभएको थियो। अर्यालपछि नेतृत्वका लागि डीआईजीहरू सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र उत्तम कार्की प्रतिस्पर्धामा थिए। पहिलो नम्बरमा रहेका खनाललाई नै सरकारले आईजीपी बनाएपछि असन्तुष्ट खरेलले पदबाट राजीनामा दिनुभएको थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि
प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। प्रहरी संगठनलाई पत्रु बनाउने प्रतिस्पर्धा। आईजीपी बढुवामा मानवाधिकार आयोगको आपत्ति। अभियुक्तलाई आईजीपी बनाएको आयोगको भनाइ। नेपाल प्रहरी दलीय हस्तक्षेपको शिकार कहिलेसम्म? प्रहरी बढुवामा जातिवादको गन्ध। प्रहरी बढुवा विशेष द न्युज रिभ्यू।